हामीलाई सत्य के हो त्यो थाहा छैन। सत्य के हो त्यो थाहा भएको दिन त हाम्रो आचरणमा पनि सत्य आइहाल्छन्। यदि तपाईँले कुनै भित्ता हेर्नुभयो, एउटा भित्तालाई हेर्नुभयो, घरको भित्तालाई, र त्यहाँ ढोका कहाँ छ देख्नुभयो, तपाईँका आँखा खुला छन् र ढोका कहाँ छ, झ्याल कहाँ छ, भित्ता कहाँ छ, त्यो सत्यसँग परिचित हुनुभयो भने के तपाईँ ढोकाबाट निस्किन नखोजेर भित्ताबाट निस्किन खोज्ने असफल प्रयास गर्नुहुन्छ? के तपाईँ ढोका देख्नुभयो भने झ्यालबाट निस्किने प्रयास गर्नुहुन्छ? न भित्ताबाट न झ्यालबाट। तपाईँ जब ढोका देख्नुहुन्छ नि, त्यो मूल बाटो, ढोकाको बाटो भनेको मूल बाटो, मूल बाटोबाट बाहिर निस्किनुहुन्छ, मूल बाटोबाट भित्र प्रवेश गर्नुहुन्छ। त्यसै गरी तपाईँले सत्य देख्ने हो भने त जीवन जस्ताको जस्तै छर्लङ्ग देखिहाल्छ नि। सत्यले तपाईँलाई तपाईँको जीवनमा भित्ता कहाँ छ, झ्याल कहाँ छ, ढोका कहाँ छ, दुर्घटना हुने क्षेत्र कहाँ छ, तपाईँको जीवनको बैठक कोठा कहाँ छ, शयन कक्ष कहाँ छ, बाहिरको सडक कहाँ छ, फुलबारी कहाँ छ, सब देखाइहाल्छन्। त सत्यको बोध कसरी हुन्छ भन्ने प्रश्न छ। अहिलेको बुद्धि, अहिलेको सोच, अहिलेको समझ, अहिलेसम्मको तपाईँको शिक्षाले कहिल्यै पनि सत्यको बोध हुँदैन। सत्यको बोध भएको दिन त तपाईँको जीवनमा डर, अशान्ति, अतृप्ति, चिन्ता, तनाव, दुःख केही पनि रहने सम्भावनै भएन। सत्य देख्यो भने जीवनमा मात्र एउटा सत्य बाँकी रहन्छ र त्यो सत्य र तपाईँको बीचको दूरी सकिन्छ। तपाईँ सत्य हुनुहुन्छ, सत्य तपाईँ, किन तपाईँ र सत्य दुईटा अलग अलग कुरा होइन। जुन दिन तपाईँलाई सत्यको बोध हुन्छ त्यस दिन तपाईँलाई के थाहा हुन्छ भने तपाईँ सत्य हुनुभयो, सत्य तपाईँ भयो। सत्य र तपाईँको बीचमा एउटा गहन अनन्यता, एकीभाव वा एकाकार जन्मिन्छ। तपाईँ एक हुनुहुन्छ। तपाईँको लागि सत्य अलग, तपाईँ अलग हुँदै हुनुहुन्न। त्यही भएर जसले ब्रह्मलाई देखे अहम ब्रह्मास्मि भने, जसले आफूभित्रको वेदलाई पढ्न सके वेदोहम भने, जसले जीवनभित्र लुकेको शिवत्व देखे शिवोहम भने, एकपटक ब्रह्मको अनुभव भएपछि, परमात्माको अनुभव भएपछि अहम ब्रह्मास्मि अथवा म नै ब्रह्म हुँ भन्न तपाईँ बाध्य हुनुहुन्छ। त्यो भन्नु भएन भने तपाईँ झुठो बोलिराख्नु भएको हुन्छ। त्योभन्दा पहिले, एक ब्रह्मको अनुभूति भन्दा पहिले तपाईँले अहम ब्रह्मास्मि, म ब्रह्म हुँ भन्नुभयो भने झुठो बोलेको हुन्छ। अनुभूति पछि भन्नु भएन भने झुठो बोलेको हुन्छ। जुन दिन तपाईँले सत्य देख्नुहुन्छ, तपाईँले देख्नुहुन्छ कि पुरै वेद तपाईँभित्रै छ। सम्पूर्ण वेद, वेद यानी ज्ञानका संहिता सबै तपाईँभित्रै छ। सारा वेद तपाईँभित्रै छन्। पुराण, श्रुति स्मृतिहरू, सारा ज्ञानहरू तपाईँभित्रै छन्। त त्यस दिन ज्ञान र तपाईँ अलग हुनुहुन्न। सत्यसँगै तपाईको ज्ञानसँग पनि एकाकार हुन्छ। र अर्को एउटा कुरा ख्याल गर्नुभएको छ, जब तपाईँ असत्य बोल्नुहुन्छ, झुठो बोल्नुहुन्छ, मनमा तनाव आउँछ, भित्र कतै हृदय राजी हुँदैन। हिजो आज त मसिनहरू पनि छन्, जुन मसिनले तपाईँले झुट बोलेको र सही बोलेको थाहा पाउँछ। किनभने व्यक्ति सत्यले बनेको छ। असत्य बोलेको बेलामा उसको मनमा एक प्रकारको तरङ्ग जन्मिन्छ, जुन तरङ्ग सत्य बोलेको बेलामा कहिले पनि जन्मिँदैन। त्यसकारणले तपाईँ जतिसुकै लुकाउन खोज्नुहोस्, ठग्न खोज्नुहोस्, त्यो मसिनले तपाईँले असत्य बोलेको तत्काल थाहा पाउँछ। किनभने त्यो मसिनले तपाईँको
विचारको तरङ्गलाई समात्छ। तपाईँको बोलीलाई होइन, बोली त मैले बोलीमा त झुटो बोल्न सक्छु, अभिनय गर्न सक्छु, म यसरी जीवन बाँच्न सक्छु, मानौँ कि झुटो नै सत्य हो, बाहिरबाट देखेर कहिले पनि थाहा नहुन सक्छ। एउटा हिंस्रक व्यक्ति अहिंस्रक जस्तो भएर बाँच्न सक्छ, एउटा बलात्कारी बडो करुणावान जस्तो भएर बाँच्न सक्छ, बाहिर देखिन सक्छ। तर त्यो मसिनले तपाईँले झुट बोलेको तत्काल थाहा पाउँछ, किनभने सत्यको घडीमा सत्य बोल्दा, सत्यको व्यवहार गर्दा भित्र कुनै तरङ्ग जन्मिन्न, तपाईँ शान्त हुनुहुन्छ। त्यस कारणले सत्य बोल्नुभयो भने तपाईँले याद पनि गर्नु पर्दैन। झुटो बोल्ने व्यक्तिले याद गरेको गरै गर्नुपर्छ। त्यस कारणले एउटा झुटो बोल्ने व्यक्तिले बार बार अर्को नयाँ झुटो जन्माइरहन्छ। एउटा असत्य बोल्यो भने धेरै असत्यहरू बोल्नुपर्ने हुन्छ। तपाईँ विद्यालय जान छोडेर कसैसँग घुम्न जानुभएको थियो, घरमा आएपछि पिताजीले सोध्नुभयो, बाबु आज पढाइ कस्तो भयो? आहा, बडो राम्रो। कति विषय पढाइ भयो? तपाईँले भन्नुभयो 5 विषय। मैले राम्रो पनि भने, 5 विषय पनि भने, यो याद राख्नुपर्छ तपाईँले। अब भोलि फेरि 6 भनिदिनु भयो भने, वा 4 भनिदिनु भयो भने, अथवा मलाई अल्छी लागेर दिनभरि कक्षामा निधाएँ भनिदिनु भयो भने तपाईँले कति कुरा याद गर्नुपर्छ भन्नुहोस् त। जुन कुरा सत्य होइन र याद गर्नुपर्छ त्यसले तनाव जन्माउँछ। तनाव यहीँबाट जन्मिन्छ। सत्य होइन भने याद गर्नुपर्छ। सत्य जे हो नि त्यसलाई याद गर्नु पनि पर्दैन, तपाईँको मनले आफै याद गर्छ। तपाईँले होइन, म घुम्न गएको थिएँ साथीसँग, फलानु नाम गरेको साथी थियो, यसरी घुम्न गयौँ, यस्तो यस्तो कुरा देख्यौँ भन्नुभयो भने तपाईँ 10औं वर्षसम्म पनि त्यो कुरालाई भन्न सक्नुहुन्छ, अलिअलि भए पनि भन्न सक्नुहुन्छ। तपाईँले याद गर्ने प्रयास पनि गर्नु पर्दैन। असत्यलाई तपाईँले याद गर्नुपर्छ, सत्यलाई याद पनि गर्नु पर्दैन। किन? सत्य म हुँ नै। प्रत्येक व्यक्तिभित्र सत्य छ। व्यक्ति अप्राकृतिक भयो, विकृत भयो, व्यक्ति बिग्रिन थाल्यो भन्ने मात्रै असत्य जन्मिन्छ। त्यस कारणले सत्यको बोध कसरी हुन्छ त? सत्यको बोध हुनै पर्दैन। असत्यको बोधलाई जीवनबाट हटाउनुहोस् त। असत्यका अभ्यासलाई जीवनबाट हटाउनुहोस्। असत्यको बाटो नहिन्नुहोस्। आज एक दिनलाई भए पनि यो अभ्यास गर्नुहोस्। किनभने झुटले भरिएको 100 दिन भन्दा सत्यको एक दिन बढी आनन्ददायी र रमाइलो हुन्छ। तपाईँको मनले गलत कुराहरू याद गर्न लागिरहन्छन् यदि तपाईँ असत्य बोलेर जीवन बाँच्दै हुनुहुन्छ भने। उसले नयाँ नयाँ कथाहरू बनाउँछ तपाईँको मनले, र ती कथामा तपाईँ अल्झिनुहुन्छ। तपाईँभित्रको प्रतिभा प्रकट हुन्न। असत्यले व्यक्तिलाई दबाउँछ। असत्यले व्यक्तिभित्रको गरिमा, व्यक्तिभित्रको प्रतिभालाई पनि दबाउँछ। त्यस कारणले सत्यको व्यवहार गर्नु धेरै ठुलो हिम्मत हो, र त्यो सत्य हामीभित्रै छ। सत्यको बोध कसरी जन्मिन्छ त? असत्यबाट बच्न खोज्दाखेरि सत्यको बोध जन्मिन्छ। सत्य मसँग छ, मैले कुनै नयाँ सत्य फेला पार्नु पर्दैन। गॉड इज ट्रुथ। भगवान सत्य हो। महात्मा गान्धी भन्नुहुन्छ। फेरि तपाईँ त्यो सत्य कहाँ छ भन्दै खोज्दै नहिँड्नुहोस्। भगवान सत्य हो, त्यो कैलाश पर्वतमा पाइन्छ नभन्नुहोस्। भगवान सत्य हो, 4 धाममा पाइन्छ, वा मक्का मदिनामा पाइन्छ, या गयामा या यरुसलेममा पाइन्छ भनेर खोज्न नहिँड्नुहोस्। यहीँनिर हामी गल्ती गर्छौँ। भगवान सत्य हो यसको अर्थ के भने, जब म सबै असत्यहरू छोडेर एकछिनका लागि पनि आफूभित्र पस्छु, आफ्नो ऊर्जा क्षेत्रमा जहाँ कुनै असत्य कहिले पनि प्रवेश गर्दैनन्, त्यहाँ मेरो सत्यसँग भेट हुन्छ। सत्यसँग जम्का भेट हुन्छ, र त्यो सत्य म आफै हुन्छु। मेरो प्राणबाट जन्मिएको सत्य हुन्छ।
वेद भन्छ कि परमात्मा सत्य छ, भगवान सत्य छ। पुराण त्यही भन्छन्, उपनिषद त्यही भन्छन्, सारा धर्मशास्त्र त्यही भन्छन् र मनुष्य भट्कियो। धर्मशास्त्रले सत्य बोल्दा पनि मनुष्य भट्किन्छ, धर्मशास्त्रले असत्य बोल्दा त के हुन्थ्यो होला? धर्मशास्त्रले त असत्य बोल्नै सक्दैनन् र पनि मनुष्य भड्किन्छ। किनभने मनुष्यलाई के लाग्छ भने यसले भनेको भगवान कहीँ बाहिर होला, यो सबैभन्दा ठुलो असत्य हो। किनभने सत्य तपाईँभित्र छ भने भगवान कसरी तपाईँभन्दा बाहिर हुन सक्छ त? किनभने सत्य भन्नु, भगवान भन्नु, प्रेम भन्नु, आनन्द भन्नु, शान्ति भन्नु, स्वास्थ्य भन्नु एउटै हो। अहिले त मनोविज्ञान पनि राजी छ कि जो व्यक्तिको जीवनमा सत्यता छ उसलाई कमभन्दा कम रोग लाग्छ। शरीरका रोग भन्दैछु, मनका रोग मात्रै होइन। डिप्रेसन त सत्य लुकाउन खोज्दा जन्मिन्छ वा आफ्नो सत्य व्यक्त गर्न नसक्दा जन्मिन्छ। मनका कति समस्याहरू आफ्नो सत्यलाई भित्र कतै उकुस मुकुस हुने गरी ढाक्न छोप्दा जन्मिन्छन् वा सत्यसँग डराउँदाखेरि जन्मिन्छन्। सत्य तपाईँले बोल्न सक्नु भएन, व्यवहार गर्न सक्नु भएन, कसैसँग डराउनु भयो वा मेरो यो कुरा प्रकट भयो भने धेरै कुरा बिग्रिन्छ भन्ने तपाईँलाई लाग्यो वा अरू कसैलाई अप्ठ्यारो हुन्छ भन्ने लाग्यो र तपाईँले त्यो असत्य लुकाउनु भयो वा सत्य लुकाउनु भयो। सत्य प्रकट हुन दिनु भएन वा असत्यभित्र कतै लुकाउनु भयो भने त्यहाँबाट तनाव, चिन्ता, अशान्ति र सारा मनका समस्याहरू प्रारम्भ हुन्छ। त मनका समस्या के हुन् त? असत्य हुन्। जति सत्यको निकट हुनुहुन्छ त्यति तपाईँको मन राजी हुन्छ। कुनै दिन सत्य बोल्नुहोस्, दिनभरि जे हुन्छ हुन्छ, आज म सत्य बोल्छु, परिणाम जेसुकै आओस्। परिणामलाई हेरेर के बोल्छु भन्ने विचार गर्ने व्यक्ति कहिले पनि सत्य बोल्न सक्दैन। परिणामलाई नहेरिकन जे हुन्छ हुन्छ, आज म सत्य बोल्छु भन्नुहोस्। त्यस रात तपाईँको निद्राको जुन गहिरोपन छ त्यो सबैभन्दा मिठो हुनेछ तपाईँलाई। तपाईँको मनले तपाईँलाई आशीर्वाद दिनेछ। तपाईँभित्रको जीवन ऊर्जाले, तपाईँको आत्माले तपाईँलाई आशीर्वाद दिनेछ। किनभने आत्मा तपाईँसँग राजी हुनेछ। तपाईँ बिल्कुल परम आनन्दका साथ सुत्न सक्नुहुन्छ। त्यसरी नै जुन दिन भगवान बुद्ध निर्वाण पश्चातको रातमा सुत्नुभयो होला, सारा दौड सकिए, केही पाउनु छैन, केही गुमाउनु पनि छैन, केही भेट्नु छैन, केही गर्नु छैन। आफैसँग निरपेक्ष साक्षात्कार हुनु नै निर्वाण हो त। आफ्नो सत्यलाई जस्ताको तस्तै देख्नु नै निर्वाण हो। अब त्यसपछि बाँकी के रह्यो त? हृदयको चञ्चलता सकियो, तनाव सकिए, दौड सकियो, अशान्ति सकियो। अब भगवान बुद्धको निद्रा कस्तो पर्यो होला विचार गर्नुहोस्। थोरै विचार गर्नुहोस्। जहाँ देखाउनु पर्ने केही रहेन, लुकाउनु पर्ने केही रहेन, दिनुपर्ने केही रहेन, लिनुपर्ने केही रहेन। सत्यसँगै जीवन पूर्णतामा उपलब्ध भयो। सबै पूर्ण, सबै पूर्ण, सबै पूर्ण भयो। सबै पूर्ण, सबै पूर्ण। कहीँ कतै भित्र हृदयको एउटा सानो रेखा पनि छैन म कहीँ जाउँ भने। कुनै तरङ्ग जन्मिँदैन। अब त्यो जीवन ऊर्जा परम स्थिर भयो। सारा चञ्चलता सकिए, शान्तिमा प्रतिष्ठित भयो। यो तपाईको मेरो क्षमता हो। त्यो हाम्रो हुनु हो। त्यसैबाट हामी बनेका छौँ। वास्तवमा सत्य हाम्रो कच्चा पदार्थ हो, र मेटेरियल हो। त्यही सत्यबाट हामी निर्मित भएका हौँ। त्यही सत्य नै प्रेम हो, सत्य नै ज्ञान हो, सत्य नै शान्ति हो, सत्य नै आत्मज्ञान हो,
सत्य नै जीवन ऊर्जा हो, सत्य नै परमात्मा हो। सत्य सबै हो त्यस दिन। त्यस दिन सत्य सबै हो र सबै सत्य हुन्। त्यस दिन यो परम अनुभूति जन्मिनेछ। त्यस कारणले सत्यको बोध कसरी हुन्छ? सत्यको बोध असत्यको बाटोमा हिँड्न छोड्दाखेरि हुन्छ। किनभने सत्य म भित्र रहेछ। सत्य खोज्न म कहीँ पनि जानु पर्दैन। असत्य खोज्दाखेरि मैले सारा संसार चाहर्नुपर्छ र पनि असत्य भेटिँदैन। आफ्नै हृदयमा फर्किए तत्काल सत्य भेटिन्छ। असत्यको अस्तित्व छैन, कहीँ भेटिँदैन। किनभने त्यो झुटो हो, किनभने त्यो कृत्रिम हो, मानव निर्मित हो, अप्राकृतिक हो। सत्य परमात्मा निर्मित हो। त्यस कारणले सत्यलाई कहिले गुमाउन सकिँदैन, असत्यलाई कहिले प्राप्त गर्न सकिँदैन।